त्यो धागो जत्तिकै मात्रै हो, त्यो धागोले नै के अरे सम्बन्ध चाहिँ सङ्गठनमा रहने नरहने त्यतिले चाहिँ बचाएर राखेको हुन्छ, त्यतिमा अल्झिएर बसेको हुन्छ है। स्टेटको नाम प्रान्तको नाम चाहिँ तिमीले खोला नाला कुनामा राख्नुपर्छ भने यो सब ठिक लाग्यो, यो लिम्बन खम्बन ठिक भएन। सबैले धोका दिए पनि तैँले चाहिँ धोका दिनुहोस् होला नि, हजुर कोसँग गफ गरेको होला भनेर आयो त होइन। त्यो त आफूले आफूसँग कुरा गरेको, त्यो सबैले धोका दिए पनि आफूभित्रको आफूले धोका दिँदैन नि त होइन हो। त्यो तँलाई नक्कले बनाउनु परेको छ भन्नुहोस् है। त्यो एडभान्स होइन टेक्नोलोजीको दुनियाँमा चाहिँ यहाँका संसारका मानिसहरूलाई होइन जति पनि मानिसहरू छन् 6 अरब 7 अरब पनि छन्, उनीहरूले कुन कुन टेक्नोलोजी चाहिँ अप्नाइराखेको छ, कसले चाहिँ त्यो युज गर्छ त होइन। त्यसको चाहिँ एउटा ग्रुप छुटाएको छ होइन। ग्रुप छुटाउँदाखेरि अब पहिलो चाहिँ तपाईँको यो सर्फेस वेब भन्ने एउटा छ होइन। एउटा चाहिँ तपाईँको डिप वेब चलाउने ग्रुप छ। एउटा चाहिँ अर्को तेस्रो चाहिँ तपाईँको डार्क वेब। अहिलेको एडभान्स टेक्नोलोजी के निस्किएको छ त होइन र। तर यो सर्फेस वेब चलाउने चाहिँ संसारमा कति छ त भन्दाखेरि 4%। त्यो चाहिँ 4% चलाउँछ भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले होइन विज्ञहरूले चाहिँ यसलाई चाहिँ प्रमाणित गरेको छ। यो डिप वेब चाहिँ कति पर्सेन्टले चलाउँदो रहेछ भन्दाखेरि 90%ले चलाउँदो रहेछ। अनि यो डार्क वेब चाहिँ 6%ले। यो मैले किन तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ किन स्पष्ट गराउनु भइराखेको छु भन्दाखेरि हामीले गलत होइन टेक्नोलोजी त प्रयोग गरिराखेको छैनौँ, कतै हामी ठुलै खाडलमा त जाकिएको छैनौँ। त्यो विषयमा हामीले बुझ्न आवश्यक छ होइन। अब नेपालको हकमा चाहिँ नेपालमा 3 करोड नेपाली जनता छन् अरे होइन। 3 करोड पुग्यो बच्चा बच्ची बसिलो केटाकेटीले त हेर्छन् अहिले हेर जस्तो है। 3 करोडलाई चाहिँ के गर्नु पर्यो अब 12 लाख। यसको नेटवर्क चाहिँ 12 लाख मात्रै छ नेपालमा, 12 लाख। अनि यसको चाहिँ कति 2 करोड 270 भेट्यो होला होइन। 270 लाख 270 भनेको 2 करोड 70 लाख। यो चाहिँ 6ले 6 क्या 18 लाख होइन। 18 लाखले चाहिँ यो युज गर्छ भने चाहिँ हामी कहाँनिर छौँ। अधिकांश नेपालका मूलवासी मङ्गोलहरू चाहिँ यो 4% सर्फेस वेबमा चाहिँ हामी 10-12 लाखको नेटवर्कमा होइन नेटवर्क भएको सदस्यमा चाहिँ हामी खुब रमाइराखेका छौँ, खुब खुसी भइराखेका छौँ। हामीले खेल्ने संसार सानो रहेछ होइन, सङ्ख्या त थोरै रहेछ होइन। त हामी चाहिँ यो संसारमा आउनु आवश्यक छ। यसको लागि मैले अलिक चिरफार गर्न खोजेको होइन। किनभने यो सर्फेस वेब के हो त सर्फेस वेब भनेको चाहिँ अब तपाईँको यो फेसबुकमा एकदम फेसबुक भन्ने बित्तिकै हाम्रो मान्छेहरू फेसबुकमै झगडा गर्छ, फेसबुकमै रुन्छ, फेसबुकमै पोल खोलाखोल गर्छ होइन। फेसबुकमै गीत गाउँछ, फेसबुकमै नाच्छ नि होइन। फेसबुकमै पेप्ने हुन्छ थप्दै जानु चाहिँ मलाई अलिक असजिलो हुन्छ होइन। अनि त्यसपछि तपाईँको भिडियो च्याट भनौँ न होइन। च्याट भयो अनि त गेम अरे भिडियो गेम होइन के भन्छ यो एउटा भिडियो गेम होइन। त्यसपछि एउटा भिडियो गेम भयो अनि भिडियो गेम अनि त्यसपछि च्याटको अनि टेलिभिजनको पनि कुरा आउँछ यहाँ।
टेलिभिजनमा हाम्रो अधिकांश मङ्गोल अब महिलाहरू चाहिँ अब सिरियल हेरेर चाहिँ रोइराखेको हुन्छ नि भिडियो गेम यो चाहिँ सबै चाहिँ यसमा पर्छ सरफेस वेबमा पर्छ कि परिसकेपछि टेलिभिजनको सिरियलहरू होइन भिडियो अब मेसेन्जरमा यो सबै कुराहरू छन् नि त्यो चाहिँ यो संसारभित्र पर्छ हामी चाहिँ यो 4% को संसारमा छौँ यस कारणले हाम्रो क्षेत्र कतिको थोरै भयो 12 लाख नेपालमा 12 लाखसँग चाहिँ हामीले कुरा पुऱ्याइराखेको छ अहिले होइन तर यसमा चाहिँ के भयो भन्दा यसमा चाहिँ हामी आउनुपर्ने होइन यो डिप वेब यो संसारमा चाहिँ आउनु पर्यो यसको चाहिँ 2.70 लाख छ यसको यसमा चाहिँ को हुन्छन् त भन्दाखेरि हेर्नुहोस् यो संसारमा चाहिँ होइन यो टेक्नोलोजीको संसारमा चाहिँ को हुन्छन् त भन्दाखेरि अधिकांश अब डाक्टर भयो होइन डाक्टर भयो इन्जिनियर म भन्दै मात्रै जान्छु पाइलट इन्जिनियर होइन राजदूत नेता राजनीतिज्ञ व्यापारी उद्योग व्यवसायी होइन प्रोफेसर तिनीहरू चाहिँ डिप वेबमा उनीहरू चाहिँ यो संसारमा रमाउँछन् यो संसारमा उनीहरूले खेल्छ त्यो टेक्नोलोजी उनीहरूले चलाउँछ किन चलाउँछ भन्दाखेरि यसले चाहिँ डिप वेबले चाहिँ उत्पादन गर्छ होइन खोज अनुसन्धान गर्छ आविष्कार गर्छ नीति बनाउँछ होइन कार्यक्रम बनाउँछ कानुन बनाउँछ विधान बनाउँछ होइन एकदमै राम्रो राम्रो कुराहरू चाहिँ यसले बनाउँछ विधान बनाउँछ संविधान बनाउँछ होइन कानुन बनाउँछ यी सबै गर्नेका कसले गर्छ भन्दाखेरि यो संसारको मान्छेले गर्छ यसकारण अब हामी नेता होइन राजनीतिज्ञहरूले चाहिँ कहाँ आउनु पर्यो त भन्दाखेरि हामी चाहिँ यहाँ आउनु यो संसारमा आउनुपर्छ यो संसारलाई छोडेर यो संसारमा आउनु पर्दछ होइन आउनु सक्यौँ भने अब हामीले प्रगति गर्छौँ आउनु सकेनौँ भने चाहिँ के हुन्छ त्यस विषयमा मैले बताउँछु होइन र अर्को डार्क वेबमा चाहिँ के हुन्छ भन्दाखेरि यो पनि म अलिकति मोटामोटी मैले मुखले बताएँ त्यसलाई बुझ्नुहोस् होइन त्यसपछि अलिक बढी समय भएपछि बसेर कुराकानी गर्दाखेरि तपाईँहरूबाट यो कुरो सर्छ होइन यसमा चाहिँ अधिकांश कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको आइडी ह्याक गरिदिन्छ नि ह्याकरहरू तपाईँको फेक न्युज बनाउँछ फेक फोटो बनाउँछ होइन साइबर ह्याक गरिदिन्छ होइन अपहरण गर्छ सूचना बेच्छ होइन त्यो ग्रुपको मान्छे त्यो संसारको मान्छे अथवा त्यो टेक्नोलोजी चलाउनु चाहिँ नेपालमा 18 लाख जति छ न्युज पनि फ्याक बनाउँछ होइन हो नै जस्तो गरिदिन्छ अनि अपहरण गर्ने शैलीहरू जासुसी गर्छ सूचना बेचेर होइन पैसा कमाउँछ त्यो संसारको मान्छे चाहिँ नेपालमा 18 लाख छ अझ हामी त झन् थोरैको संसार मात्रै रमाइरहेको छौँ 12 लाख हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन पुरा त हामी होइन फेसबुकबाट गइराखेको छ नि भन्छौँ 12 लाख मात्रै 2 जना सांसद मात्रैको लागि लडिरहेको छ हामीले बल गर्नुपर्ने चाहिँ 2.70 लाखको होइन एउटा सङ्ख्या छ जमात छ यहाँनिर चाहिँ हामीले बल गर्नुपर्छ होइन यहाँनिर बल गर्नुपर्छ त्यसपछि मात्रै अब हामीले नीति निर्माण गर्न सक्छौँ कानुन बनाउन सक्छौँ योजना बनाउन सक्छौँ रणनीतिहरू बनाउन सक्छौँ होइन नत्र भए हामी यहाँनिर यो संसारमा रमाउने भने त हामीले योजना बनाउनु पनि सक्दैनौँ होइन हामीले नीति निर्देशन गर्न पनि सक्दैनौँ किन सक्दैनौँ भन्दाखेरि अब हामीलाई त झगडा गर्दै ठिक हुन्छ हामीलाई त बाँच्दै ठिक हुन्छ होइन सिरियल हेर्दै ठिक हुन्छ होइन किनभने समयले त्यस्तो गइसकेको हुन्छ होइन मोटामोटी बुझ्नुभयो होला मैले सर्टकटमा भने होइन टाइम छैन हामी र यसको असर चाहिँ यो हामीले जुन प्रयोग गरिराखेको छौँ यहाँका 80% ऐदो मुलासी मुगलहरूले विशेष गरी किन यो प्रयोग गर्नु परेको छ भन्दाखेरि अब यहाँ त देख्नु भयो नि अघि होइन ठुला ठुला पोस्टका मान्छेहरू अफसरहरू भए डक्टर इन्जिनियर पाइलटहरू होइन त्यो हाम्रो मान्छेहरू त छैन त्यस्तो
हाम्रो मान्छे त थोरै मात्रै छ, पाइलट पनि थोरै, डक्टर पनि थोरै, उद्योगपति पनि थोरै होइन, इन्जिनियर पनि थोरै, प्रोफेसर पनि थोरै भएपछि हाम्रो धेरै मान्छेहरू, अधिकांश हाम्रो मान्छेहरू चाहिँ गरिबीको रेखामुनि पुर्याइएको छ। गरिबीको रेखामुनि पुर्याइएपछि हाम्रो मान्छेहरूले होइन खेल्न सक्ने, हाम्रो मान्छेले त्यो त्यो संसारमा रमाउन सक्ने भनेकै यो वेबमा होइन। यसमा चाहिँ हाम्रो मान्छेहरू रमाउनु बाध्यता हो त्यो होइन। र यसमा चाहिँ रमाउनु थालेपछि के हुन्छ भन्दाखेरि के गर्न सकिँदैन भन्दाखेरि सबैभन्दा पहिला चाहिँ डर हुन्छ। डर पैदा हुन्छ। डर पैदा भएपछि डर पनि कति प्रकारको हुन्छ भन्दा 6 प्रकारको हुन्छ होइन। डर पनि 6 प्रकारको डर, 6 प्रकारको डर त पस्दैन। एउटा न एउटा डर पसे पनि हामीले यति केही गर्नै सक्दैनौँ। डर भनेको त बुढो हुने डर हुन्छ हामीलाई, बुढो हुनु नपरे हुन्थ्यो भन्ने हुन्छ। एउटा गरिबीको डर, गरिबीले गर्दा केही गर्न सकिएन हो होइन भन्ने हुन्छ होइन। एउटा बिरामी भइन्छ कि भन्ने डर, बिरामी भइन्छ कि भने कोभिड-19देखि खुब डरायो नि हामी मान्छेहरू, त्यो बिरामी भइन्छ कि भन्ने डर है। त्यसपछि मरिन्छ कि भन्ने डर, मर्न त एक दिन छँदैछ नि होइन, मरिन्छ कि भन्ने डर होइन। अनि सबैभन्दा नराम्रो डर चाहिँ एउटा छ है, हेर्नुहोस्, यो प्रेममा असफल हुने डर। यो प्रेममा असफल भइन्छ कि भन्ने डर चाहिँ झन् खतरा डर। त्यो 99% चाहिँ खाडामा जाकिएको छ। बुढा हुने, गरिबी हुने, बिरामी हुने होइन। त्यसपछि अब बुढो, गरिबी, अपमानित भइन्छ कि भन्ने डर, अपमानित भइने डर होइन। अपमानित भइन्छ कि होइन। आज कार्यक्रममा साथीहरूले बोलाउनु भयो, मलाई बोल्न लगाएर त्यो अगाडि उभ्यायो त अपमान पो हुन्छ कि अपमानित पो भइन्छ कि भन्ने डर पनि हुन्छ नि। यो 6 खाले डर चाहिँ पस्छ तपाईँको। हामी यो संसारमा रमायौँ भने, यो संसारमा हामीले चाहिँ खेल्यौँ भने होइन, यो टेक्नोलोजी युज गऱ्यौँ भने चाहिँ हामीलाई यो 6 प्रकारको डर मध्ये एउटा डर त पस्छ। त्यो डर पसिसकेपछि हामी के हुन्छ भन्दा हामी डर हुने बित्तिकै शङ्का भन्छ। शङ्का, डर पछि शङ्का आइहाल्छ होइन। प्रेममा असफल भइन्छ कि भन्ने खालको डर छ भने ला मलाई छाड्यो कि भनेर अर्कै सम्भव जाने भयो कि डर भयो। अनि बुढो हुने डर पनि भयो होइन। गरिबीको डर, यो सबै डर भएपछि त्यसपछि डरपछि शङ्का, जसलाई देखे, तपाईँले देखे पनि शङ्का, उसलाई पनि देखे शङ्का, उसलाई सबैले देखे शङ्का हुन्छ क्या, शङ्का हुन्छ। शङ्का भइसकेपछि अनि उसले चाहिँ निर्णय गर्न सक्दैन, अनिर्णय हुन्छ। अनिर्णय यो चाहिँ यस्तो भएर घुम्छ तपाईँको, यस्तो भएर डर, शङ्का, अनिर्णय, फियर, डाउट, अनडिसिजन होइन, यस्तो भएर घुमिरहन्छ। डर, शङ्का, अनिर्णय, डर, शङ्का, अनिर्णय भएर यो चाहिँ एउटा ट्रायङ्गल भएर यो 90 डिग्रीको कोण भएर चाहिँ घुमिरहन्छ। त्यसो घुमिरहेपछि तपाईँको जिन्दगी बर्बाद भयो। जिन्दगी बर्बाद भएपछि चाहिँ यो चाहिँ के, यसलाई के भनिन्छ भन्दा वैज्ञानिक भाषामा चाहिँ ब्ल्याक होल्स भन्छ यसलाई। यो ब्ल्याक होल्स भनेको चाहिँ, ब्ल्याक होल्स चाहिँ एउटा ब्रह्माण्डमा चाहिँ एउटा त्यस्तो हुन्छ। ब्रह्माण्डमा चाहिँ पहिला त राक्षस भन्थ्यो त्यसलाई, के हो होइन। त्यो ब्रह्माण्डमा चाहिँ एउटा कालो होइन, हल मात्रै देखेन क्या, त्यो ढ्वाङ मात्रै देखेन होइन। तर त्यसले त्यहाँ वरिपरिको खगोल पिण्डहरू, उल्काहरू चाहिँ सबै स्वात्तै खाइदिँदो, निलिदिँदो रहेछ होइन। त्यो चाहिँ कस्तो हुँदो रहेछ त्यो ब्ल्याक होल चाहिँ, जस्तै यो
यो चाहिँ ढ्वाङ जस्तै भयो कि तर यसो लामो हुँदो रहेछ यसले चाहिँ उसको त्यो शक्ति हुँदो रहेछ गुरुत्व आकर्षण भन्छ नि त्यो शक्तिले चाहिँ वरिपरिको त्यो खगोल पिण्डहरू उल्काहरू चाहिँ सबै निलिदिँदो रहेछ होइन। अब हाम्रो मान्छेहरूले अलिअलि पढेको अलिअलि लेखेको अलिअलि जानेको पनि के भयो त भन्दाखेरि यो वेबमा गयौँ भने यो टेक्नोलोजी हामीले युज गर्न थाल्यौँ भने हामीले राम्रो राम्रो किताबहरू पढ्ने हामीले फुर्सद हुँदैन, राम्रो राम्रो कुराहरू सुन्ने हामीलाई फुर्सद हुँदैन होइन, राम्रो राम्रो ज्ञानका कुराहरू होइन आविष्कारका कुराहरू हेर्ने सुन्ने हामीलाई फुर्सद हुँदैन किनकि यसमै अब फेसबुकको कुराहरू छ त्यो हेर्दा हाम्रो समय बितेको हुन्छ। राम्रो सफल भइसकेको महान वैज्ञानिक महान अब यो प्रश्न डाक्टर गोपाल गुरुङज्यूको उहाँको सबै सन्तानहरू उहाँको आफन्तहरू चाहिँ सुनको थालमा र चाँदीको चम्चाले होइन भात खाने हैसियतकाहरू मात्रै छन्। तर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ उहाँहरू सबैले यो दाइले भन्ने कसैले होइन कसैले चाहिँ अब यो मामाले कसैले चाहिँ काकाले भनेर चाहिँ दाइलाई चाहिँ इङ्गित गरेर चाहिँ उहाँले देउता नमानेर देउता नपुजेर चाहिँ दुःख पाएको त उहाँसँग पैसा नहुनुको कारण दुःख पाउनुको कारण चाहिँ देउता नपुजेर देउता नढोकेर भन्थ्यो कि उहाँको आफन्तहरूले। अब डाक्टर गोपाल गुरुङ चाहिँ नास्तिक होइन अझ सबै आस्तिक होइन। अहिले सबैको हैसियत कस्तो छ भन्दाखेरि सुनको थालमा भात राखेर 84 व्यञ्जन राखेर चाँदीको चम्चाले खाने हैसियतकाहरू मात्रै छन्। तर मलाई पनि त्यसै भन्छ मेरो आफन्त नातागोताले हो यसले देउता ढोक्दै नढोकेर पुज्दै नपुजेर चाहिँ दुःख पाएको भने डाक्टर गोपाल गुरुङज्यूलाई जसरी भने नि चाहिँ उहाँको आफन्तहरूले अहिले मलाई मेरो आफन्तहरूले त्यसै भन्छन् यसले देउता नमारेर नपुजेर चाहिँ यो दुःख पाएको भनेर मलाई भन्ने गर्छन् होइन। तर मैले चाहिँ गहिरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले गहिरेर हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो अमर डाक्टर गोपाल गुरुङले जस्तो होइन अब नेपाली मुलुकका मङ्गलहरू अब संसारभरि छरिएर बसेका छन्। अमेरिका जापान अस्ट्रेलिया जताततै छरिएर बसेका छन् नि होइन, भारत अब चाइना जताततै। तर यो अमर डाक्टर गोपाल गुरुङज्यूले जस्तो दुःखै पाए पनि होइन देउता नढोकेर नपुजेर दुःख पाए पनि उहाँले जस्तो त्याग समर्पण योगदान होइन यहाँका मूलवासी मङ्गोलहरूको समाजलाई र यो देशलाई चाहिँ गुण कसैले लगाएको छन्। संसारमा पिएचडी गर्नेहरू धेरै छन्, अरबपतिहरू धेरै छन्, तर डाक्टर गोपालले जस्तो ऋण गुण चाहिँ मूलवासी मङ्गोलहरूलाई अब यहाँका यो देशलाई नेपाललाई होइन नेपाललाई नै उहाँले जुन गुण लाउनु भएको छ एउटा योगदान गर्नुपर्छ समर्पण गर्नुभएको छ त्यो कसैमा पनि देखिँदैन होइन। भनेपछि अनि उहाँलाई त्यसो भनेपछि उहाँ चाहिँ फेरि के रुचाउनु भयो फेरि उहाँको शाखा सन्तानहरू सबै त्यो समाजकाहरू चाहिँ सुनको थालमा होइन चाँदीको चम्चाले 84 व्यञ्जन खानेहरू हुनुहुन्थ्यो। तर उहाँले त्यो समाज चाहिँ चटक्कै छाडेर गुन्द्रुक र सिन्की होइन ढिँडो र सिस्नो खाने समाज रोज्नुभयो। किन रोज्नुभयो भन्दाखेरि चाहिँ त्यो हाम्रो मान्छेहरू चाहिँ अब नेपालका मूलवासी मङ्गोलहरू चाहिँ अब गरिबीको रेखामुनि त 100% नै रहेछ होइन 100% नै देख्नुभयो 1% 2% होला होइन 2% सबमा होला उनीहरू चाहिँ अब 84 व्यञ्जन खाने होइन चाँदीको चम्चाले खानेहरू चाहिँ त्यति मात्रै छ। अनि त्यो समाजलाई उहाँले त्यागिदिनु भयो। अब बरु म खान्न होइन पत्र पैसामा चाहिँ अस्तित्व बेच्दिनँ भनेर सबैभन्दा उहाँले चाहिँ राम्रो खानु राम्रो घर चाहिँ उहाँको हुन्थ्यो होला होइन। किनभने उहाँलाई चाहिँ यो अघि पनि देखायो नि सन् 1970मै अञ्चलाधीश दिएको नि त, त्यसपछि राजदूत पनि दिएको होइन सिडिओ पनि दिएको नि त। तर उहाँले किन खानु भएन भन्दाखेरि मेरो समाज होइन बहुसङ्ख्यक समाज नै गरिबीको रेखामुनि छ त मैले मात्रै
सुनको थालमा चाँदीको चम्चाले चाहिँ मैले मात्रै 84 व्यञ्जन खानु भनेको चाहिँ मैले माटो खाए सर हो सुसर हो, बालुवा खाए सुसर हो भन्ने उहाँले ठान्नुभयो। त्यस कारण उहाँले त्यो समाज रोज्नुभयो होइन, गरिबीको रेखामुनि पुर्याएको समाज रोज्नुभयो। अनि त्यसपछि उहाँले झुप्रोमा गएर होइन, झुप्रोमा गएर बास बसिदिनु भयो, झुप्रोमा जे पाक्छ त्यही खाइदिनु भयो होइन। र मेरो घरमा पनि आएर दिउँसो बिहानै मर्निङ वाक गर्दै आउनुहुन्थ्यो होइन, त मेरो झुप्रोमा पनि आएर सुतिदिनु भयो होइन। मेरो झुप्रोमा आएर नबस्नु भएको थियो भने नसुत्नु भएको थियो म धेरै टाढा हुन्थ्यो होला होइन। किनभने अब ठुला मान्छेहरू, अब सम्पन्न मान्छेहरू चाहिँ गरिबको घरमा बासै बस्दैन भन्ने कुरा त हुन्थ्यो नि त मलाई। र मेरो घरमा चाहिँ आएर उहाँ बिहानै मर्निङ वाक गरेर शान्तिलाल धिमालजीकोबाट आउनुहुन्थ्यो, कोही बेला टोपराजीकोबाट आउनुहुन्थ्यो। अनि बिहान खाजा नास्ता खाएर दिउँसो एकछिन दिनभरि आराम गरेर होइन, बेलुका चाहिँ पुरै माग्नुहुन्थ्यो। एक दिन चाहिँ राति मेरो घरमा पनि मजाले सुतिदिनु भयो, निदाउनु भयो होइन, आरामले निदाइदिनु भयो। निदाएपछि त्यसपछि चाहिँ एक खालको उत्साह जागेर आयो, एक खालको त्यो मानवता भन्ने कुरो यो पो रहेछ क्या भने। उहाँ चाहिँ अब म कहाँको होइन, जस्तै हाम्रो त तराईमा त तपाईँले देख्नुहुन्छ होला, त्यहाँ त पहिला त के थियो भन्दाखेरि यो त्यहाँको अलिक पाहाडको मान्छेले चाहिँ अब मधेसको कालो मान्छे गयो भने अङ्गार आएछ भन्ने, पाहाडको मान्छे तल आएपछि त तेर्का जुम्रा लिएर आयो भनेर टाढा भयो। अनि छेउै पर्न नसक्ने समाजमा होइन उहाँहरू हामी चाहिँ खालको नजिक भयो नि त। नजिक भएपछि चाहिँ अनि त्यसपछि मेरो आमासँग घन्टौँ कुरा गर्नुहुन्थ्यो उहाँले के, घन्टौँ कुरा गर्नुहुन्थ्यो। अनि मेरो आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई, छोरो पार्टी भन्दै कुदिन्छ, केही अब सिङ्को भाँचिया छैन, भाँच्दैन पनि है, पार्टी भन्दै हिँड्छ। त्यो पार्टीमा कुदे पनि देउता त ढोगिदिए हुन्थ्यो नि, देउता त पुजिदिए हुन्थ्यो नि भन्नुहुन्थ्यो। अनि त्यो पनि गर्दैन र मलाई त कस्तो लाग्छ भनेर चाहिँ आमासँग गफ गर्नु हुँदै रहेछ एकदिन कि। अनि पछि चाहिँ मेरो आमा एक्सिडेन्ट भएर बित्नुभयो। एक्सिडेन्ट भएर बितिसकेपछि मैले मलाई हप्ता दिन पछाडि फोन गरेँ, दाइ मेरो आमा त यसरी एक्सिडेन्टमा बित्नुभयो होइन भन्दाखेरि, अब जे हुनु थियो साह्रै राम्रो भयो भन्नुभयो क्या मान्छेको जिन्दगी मर्ने चोला, तिमी पनि मर्छौ म पनि मर्छु, अजन्मरी त छैनौ हामी होइन। किनकि तिम्रो आमा बाँचेको थियो भने तिमीले अझै कति दुःख पाउँछौ होइन, कति शास्ति पाउँछौ, तिम्रो आमाले सहन सक्ने थिएन। तिम्रो आमा मर राम्रै हो। अनि त्यसपछि के भन्नुभयो भन्दा तिम्रो आँगनमा त्यो देउता छ नि भन्छ, हाम्रो उता त्यो थानहरू राखेको हुन्छ क्या तपाईँ दिमाल मेचे राजबसीकोतिर हेर्नु पनि आँगनको कुनामा चाहिँ एउटा एउटा ढुङ्गा सुङ्गा माटोको थान राखेको हुन्छ क्या। अनि के भन्नुभयो त फोन गरेर, त्यो त हेरेर आउनुभएको थियो भएको थियो नि त आमासँग कुरा गर्दाखेरि होइन, तिमीले त्यो आँगनको देउता कहिले फ्याँक्छौ भन्नुभयो कि। ल डाइरेक्ट त्यस्तो कुरा आयो होइन, मैले त आमा बितेको कुरा मात्रै सुनाएको थिएँ, अलिकति त्यस्तो खालको मलमपट्टि सान्तवना पाउँछु कि भनेर। तिमीले त्यो आँगनको देउता कहिले फ्याँक्छौ भन्नुभयो कि। अनि मैले चाहिँ अलिकति ल झन् खतरामा आइएछ। अरे 2 महिना जस्तो लाग्छ दाइ भन्यो कि, त्यत्रो लाग्छ भन्नुभयो कि। मेरो दिदी बहिनी को पनि हक लाग्छ दाइ, उनीहरूलाई पनि मैले देउता सबै बाँडिदिनुपर्छ होइन, त्यो नरम गरम बाँड्नुपर्छ भने। त्यसो भनेपछि दाइले चाहिँ तिमीले नराखेको भाइ सबै दिइहाल हुन्छ भने हो। अनि घरमा अब सुरु गर्नु पऱ्यो नि त है, सुरु गर्नु पऱ्यो। सुरु गरिसकेपछि त छोराछोरीहरूले त अब गोपाल दाइले चाहिँ होइन, मेरो छोराछोरी सानो भयो, त्यो उनीहरूसँग बसेर चक्लेट ल्याइदिएर के गरेर चाहिँ होइन तिमीहरूको लागि मैले लडेको, तिमीहरू चाहिँ कुरा बुझ्नुपर्छ, पढ्नुपर्छ, अघि बढ्नुपर्छ, तिमीहरूको लागि लडेको मात्रै भन्नुहुन्थ्यो नि त कलिलो दिमागको। त्यो उनीहरूले चाहिँ फेरि मलाई त्यो छोराछोरीले घचघचायो क्या, बडाले फोन गरेर भत्काउनु भनिसकेको छ, भन्नु भइसकेको छ, बुवा त्यो भत्काइदिइहालौँ भने फरुवाहरू लिएर आए काँटाहरू कि भत्काएपछि मेरो नाता आफन्त नाताको त आयो, गाडी आयो कि मलाई त बहिष्कार गऱ्यो। अब सम्बन्ध खत्तम भयो हाम्रो, सम्बन्ध खत्तम भयो है कि अब हाम्रो अब कुनै सम्बन्ध रहँदैन, नाताको सम्बन्ध रहेन भनेपछि अब ठिकै छ, रहँदैन पनि ठिकै छ भने
एक डेढ साल त गाह्रो पऱ्यो तपाईँको कोही आइदिएन क्या तर अहिले चाहिँ ठिक गरेछ अहिले चाहिँ राम्रो छ भनेर मेरो छोराछोरी राम्रो पढे होइन अनि राम्रो पढ्दैछ भनेर अलिक आर्टी साँच्चै आर्टी साहसी पनि बन्दै गए होइन त्यो अरूको त्यो त देउता बुझ्नेहरू होइन तिनीहरूको चाहिँ पढ्दैन के प्रायः धेरैको पढेनन् है अलिक डर थियो र पनि भयो त भनेर अनि अहिले चाहिँ है ठिक रहेछ उसले गरेको ठिक रहेछ भनेर अहिले चाहिँ बल्ल बल्ल अहिले चाहिँ मलाई चाहिँ एक प्रकारले चाहिँ राम्रै बाटोमा हिँडेको छ भनेर सहयोग र समर्थन गर्न थालेको छ कि अहिले चाहिँ होइन अनि एक दिन के भयो त भन्दाखेरि फेरि अनि यो घडी आउँछ है तपाईँ अब जस्तै अब गन्तव्यमा पुग्नको लागि अघि मैले भने नि है तपाईँहरूको जीवनमा पनि आउँछ त्यो आउँदाखेरि केले मात्रै अडिन्छ भन्दाखेरि धागोको त्यहाँनिर कति हुन्छ अरे धागोको टुक्रा होइन त्यतिले अडेको हुन्छ त्यो धागो चाहिँ खासमा चाहिँ के को मनको सम्बन्ध भन्नु पऱ्यो त्यसलाई मनको धागो भन्नु पऱ्यो होइन धागो नै त हुँदैन त्यो धागो जत्तिकै मात्रै हो त्यो धागोले नै के अरे सम्बन्ध चाहिँ सङ्गठनमा रहने नरहने त्यतिले चाहिँ बचाएर राखेको हुन्छ त्यतिमा अल्झिएर बसेको हुन्छ है डाक्टर गोपाल गुरुज्यूले चाहिँ अब मलाई 5 महिना चाहिँ 150 दिन हुन्छ 150 दिनको चाहिँ जुन एउटा राजनीतिक कोषभित्रै पर्छ त्यो पुरा गर्नै पर्ने हुन्छ मापदण्ड त्यो पुरा गरिसकेपछि मात्रै के हुन्छ भन्दाखेरि दूरदर्शी अलिकति 10 किलोमिटर 5 वर्ष 4 वर्ष होइन पछिको कुराहरू पनि देख्न सकिन्छ अनुमान गर्न सकिन्छ क्या त्यो के पनि एक खालको त्यो चाहिँ एक खालको त्यो चाहिँ के भन्नु पऱ्यो भने एउटा कोष पनि भन्नु पऱ्यो त्यसले चाहिँ एउटा चाहिँ उपलब्धि भन्नु पऱ्यो होइन अलिकति त्यसले गराउँछ होइन अनि मैले चाहिँ चिरको उदाहरण दिनुको कारण त्यो हो 150 दिनपछि मात्रै उसको नङ्ग्रा पनि नयाँ उसको यो चुचो पनि नयाँ होइन उसको पखेटा पनि नयाँ लिएर चाहिँ फेरि बादशाह भएर शासक भएर बाँच्छ नि त त्यो हामी मुलासी मङ्गलमा पनि यो त्यसको त शासक बादशाह हो नि त त्यो फेरि बादशाह हुनुको लागि फेरि शासक हुनुको लागि त फेरि हामीले त्यो एउटा नयाँ जीवन नयाँ चोला जस्तै फेर्नै पर्छ त्यो त्याग गर्नै पर्छ अनि मलाई चाहिँ उहाँले सुरु गर्नु 5 महिना चाहिँ मलाई चाहिँ त्यसरी उहाँहरूले लिएर हिँड्नको लागि योजना बनाउँदाखेरि इलाम 3 महिना सिलगढी दार्जिलिङ 2 महिना जानुपर्छ भाइ तिम्रोमा भन्नुभयो अनि यताको त पुऱ्याइयो इलामको चाहिँ 3 महिना जसो तसो पुऱ्याइयो तर फेरि सिलगढीमा 2 महिनाको काम चाहिँ 1 महिनामै सिद्धियो होइन किन सिद्धियो भन्दाखेरि उहाँले नेपाली राजनीतिमा मङ्गलवाद माओवाद बाहुनवाद भन्ने पुस्तकलाई चाहिँ जुन एउटा खास भाषामा मात्रै थियो नि त त्यो त त्यस्तै अङ्ग्रेजी संस्करणमा पनि निकाल्नको लागि चाहिँ उहाँले चाहिँ सिलगढीमै एकजना हुनुहुन्थ्यो दान खालिङ भन्ने होइन दान खालिङलाई चाहिँ अङ्ग्रेजीमा उद्धा गर्न लगाउने र उसको पनि नाम रहोस् त्यहाँ होइन उद्धाकार ट्रान्सलेटेड बाई अब दान खालिङ होस् ऊ पनि जीवित होस् भनेर चाहिँ त्यसको लागि बल गर्नुभएको छ किन भन्दाखेरि त्यो 2000 उहाँले बिए पास गर्नुभयो 36 वर्षको उमेरमा होइन त्यो 35 सालमा चाहिँ उहाँलाई 125 रुपियाँ पनि थिएन चाहिँ फर्म भर्नको लागि बिहेको फर्म भर्नको लागि अनि त्यही दान खालिङ बुढोले चाहिँ उहाँलाई दिनुभएको छ है त्यो पनि उहाँसँग त थिएन अरे खोजेर भए पनि ल्याइदिएको छ त्यो त राम्रो कुरो भयो डिग्री नगरी हामी भक्कै मर्छौँ नेपालमा भनेर चाहिँ अनि त्यसरी चाहिँ 125 रुपियाँ पैसा चाहिँ ल्याइदिएको अरे है अनि त्यो पैसाले फर्म भरेर चाहिँ डाक्टर गोपाल गुरुज्यूले बिए पास गर्नुभएको छ अनि बुढेसकालमा चाहिँ त्यो समय गएको होइन अब दुईजनै त्यो वृद्ध अवस्थामा पुगिसकेपछि उहाँले चाहिँ त्यो गुणतिर खोज्नु भएको छ त्यहाँ उहाँको घरमा पुगिसकेपछि चाहिँ उहाँ धेरै खुसी हुनुभयो होइन पहिलो दिन चाहिँ हामीले किताब उहाँसँग भेटघाट भएन उहाँ त्यो नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ के कार्यक्रम बसेर आउनुभएको छ तर किताब छोडेर हामी आएको थियौँ होइन आएपछि बिहान हामी 7 बजी आइपुग्छौँ यहाँ भनेर खबर दिएको थियौँ त्यो 7 बजी खबर दिँदाखेरि म झन्डै छुटेको थिएँ होइन गाडीमा त्यो दाइ 5 मिनट अलिकति ढिलो हुँदाखेरि त्यतिले चाहिँ उहाँ र मेरो सम्बन्ध चाहिँ झन् अब सङ्गठनसँग उहाँहरूसँग मेरो सम्बन्ध टुटिहाल्थ्यो त्यति भयो अलिक 5 मिनट वेट गर्नुभयो 5 मिनटमा सम्म वेट गरिसकेपछि त उहाँ चढेर हिँडिहाल्नुभयो तर मैले अलिक परदेखि देखेर चाहिँ पुरा रनिङ गरेर पनि त्यो गाडीलाई भेटाएर चाहिँ मेरो सम्बन्ध त स्थापित गरियो त्यतिखेर होइन त्यति गरेपछि त्यो दान खालिङले चाहिँ एकदम खुसी भएर चाहिँ कुरा गर्नुभयो होइन दान खालिङ भने चाहिँ 7 सालमा राणा खेल्न
आउनुभएको मान्छे रहेछ होइन, लडाकु। तर राणाहरू खेलिसकेपछि महेन्द्रले चाहिँ फेरि दरबार हाई स्कुलमा ल्याएर चाहिँ त्यो क वर्गको राणा र शाहको छोराहरूलाई अङ्ग्रेजी पढाउने दरबार हाई स्कुलमा होइन। त्यत्रो वर्ष पढाउनु भएछ। अनि धेरै वर्ष पढाइसकेपछि ठाउँ ठाउँमा स्कुल खोल्नु भएछ होइन। ठाउँ ठाउँमा स्कुल खोलिसकेपछि पनि उसको नागरिक उसलाई चाहिँ महेन्द्रले नागरिकता नदिएको कारणले चाहिँ त्यो उहाँले चाहिँ त्यो स्कुल छाड्दै होइन, स्कुल चाहिँ अरूलाई छाड्दै हिँड्नु परेछ होइन। परेपछि चाहिँ अनि उहाँहरूको एकदम राम्रो संवाद भएको थियो क्या। मैले चाहिँ महेन्द्रसँग सोझै कुरा गरेर लिएको दाइ भन्नुहुन्थ्यो हाम्रो डाक्टर गोपाल गुरुङ चाहिँ। मलाई चाहिँ साला यो महेन्द्रले धोका दियो हामी राईहरूलाई भन्नुहुन्थ्यो। अब भाषा यस्तो रिसाएर भन्नुभयो कि कसरी भन्नुभयो भन्नै पर्छ। अब त्यस्तो महान मान्छेहरूको त्यो संवाद हो। साला यो महेन्द्र गधाले हामी राईहरूलाई खालिङ र छाम्लिङ मात्रै बनायो भनेर है, त्यस्तो सबै कुरा भयो। अनि के अरे रिसले नि मेची पुलमा पुगिसकेपछि हुन्छ नि त्यो पेन्टी र यो गन्जी पनि नेपालतिर फ्याँक्दै है रिक्सामा जाँदाखेरि। त्योसँग त्यस्तो महापुरुषहरू त्यो कुरा सुन्दाखेरि हो, त्यो त इतिहास तपाईँहरूले पनि जान्नु पर्ने कुराहरू है। त्यस्तोसम्म रिस उठाएको छ यहाँको कल्चरले होइन। महेन्द्रले त्यस्तो धोका दिएछ होइन। त्यसपछि अनि उहाँलाई भेटेर कुरा गरेपछि तिम्रो कुरा चाहिँ ठिक लाग्यो भाइ भनेर भन्दै, यो स्टेटको नाम प्रान्तको नाम चाहिँ तिमीले खोला नाला कुनामा राख्नुपर्छ भन्ने यो चाहिँ ठिक लाग्यो, यो लिम्बन खम्बन ठिक भएन भनेर चाहिँ कुरा गर्नु। अनि दाइ यो किताब चाहिँ तेरो यो गरिदिनु पऱ्यो अङ्ग्रेजीमा होइन, ट्रान्सलेसन गरिदिनु पऱ्यो भनेर तर दिइराख्नु पऱ्यो होइन। भर्खर टाइप त तिमीले मैले पहिला जानेको टाइप, अहिलेको जमाना त कम्प्युटरको कुरा आएछ, कम्प्युटरमा टाइप गर्नु आउँदैन, सिक्दैछु। तर भाइहरूले पनि गरिदिइहाल्छ, राखेर जाउँ न भन्नुभयो कि। त्यो राखेर चाहिँ अनि हामी उहाँलाई दामकाम गरेर चाहिँ छोडेर गयौँ। त म 15 दिनपछि जाँदाखेरि चाहिँ छातीको चेस्टको चाहिँ पेरालाइसिस भएर त्यो उल्टै नसक्ने हुनुभयो, त्यतिकै बित्नु भयो कि उहाँ। अनि त्यसपछि एक दिन मेरो चाहिँ दिदी भेना चाहिँ म दिदी भेनाको बस्थेँ अलिक मासतिर, उहाँ चाहिँ अलिक सिलगढी बजारकै छेउमा उहाँको मामाकोमा बस्नुहुन्थ्यो। त्यो मामा र भान्जाको भेट पनि 40 वर्ष पछाडि भेट भएको रहेछ कि 40 वर्षमा पनि उहाँले चिन्नुभयो। त्यो मामा त्यो कन्ट्याक्ट नम्बर ठेगाना मात्रै दिएको थियो, त्यतिखेर त फोनको जमाना पनि थिएन कि। अनि ठेगानाको घरमा गयौँ, गेटमा पुगिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि अनि सँगसँगै जाँदैथ्यौँ, गेटमा अडिनु भयो। गेटमा अडिसकेपछि म त गेटभित्र छिटो खोज्दै भाइ पका भन्नुभयो। दाइले यसरी हेर्नुभयो कि हेरिसकेपछि चाहिँ हो कि होइन भनेर होइन, हो भन्नुभयो। यी निधारमा यति मात्रै हेरेर चिन्नु भएको अरे निधारको यति है 40 वर्षको पछाडि यो निधारमा हेर्दाखेरि चाहिँ निधारको त्यो कुन थियो अब त्यस्तो होइन भने चिन्न सक्ने त्यस्तो के थियो चिन्नुभयो होइन। मेरो दिदी बेला चाहिँ 8 बजी उठ्ने होइन, हाम्रो भेटघाट चाहिँ हुनु पर्यो 7 बजे होइन। अनि उहाँको मामाको छोरा छोरीहरू चाहिँ कोही स्टाफ नर्स, कोही चाहिँ कलेज जाने, कोही कलेज पढाउनेहरू हुनुहुँदो रहेछ। उनीहरूले चाहिँ बिहानै 5 बजी उठेर चिया नास्ता हुन्थ्यो सबैको होइन। त्यसो भएपछि चाहिँ उहाँलाई चाहिँ बिहान औषधि खानुको लागि भनेर पनि त्यो चिया नास्ता बनाइदिन्थेछ। मेरो त दिदी भएर 8 बजी उठ्ने हो, 7 बजी नै पुग्नु पर्ने। अनि 7 बजी भेटघाट भएपछि उहाँ र मेरो भेटघाट हुन्थ्यो। भेटघाट भएर चाहिँ दिनभरि उहाँले बिजनेस टुरमा आएको भन्नुहुन्थ्यो। म त झोला बोल्ने किताब बेच्दै होइन 4वटा 5वटा 10वटा 20वटासम्म लिन्थ्यो। पहिला त्यसै बाँड्नुहुन्थ्यो तपाईँले किताब र पर्चाहरू। यसपालि चाहिँ पैसा माग्नु भयो, साह्रै खुसी लाग्यो भनेर पैसा किताब पनि छिटै बिक्री हुन्थ्यो होइन। अनि जुन चाहिँ घरमा चिया र बिस्कुट दिन्थ्यो त्यसकै भरमा आउँथ्यो दिनभरि। दाइ पनि त्यसकै दिनमा है त्यसकै भरमा दिनभरि बस्नुहुन्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ दाइले कति दुःख गर्नु भाइ मान्नु है, कति दुःख गर्नु, आज त खाइदिउँ खाना भन्नुभयो कि। मलाई खुसी लाग्यो, म चाहिँ पैसा थिएन। बङ्गालीको होटलमा चाहिँ माछा भात मजाले खिलाउनु भयो कि। अनि माछा भात खिलाएर चाहिँ नि अनि त्यो बाथरुममा गएर चाहिँ हात धुने हुन्छ नि होइन यसरी, त्यहाँ गएर अलिक केस कोर्नु क्या यसरी। केस कोरेर चाहिँ के भन्नुहुन्छ भने नि अब मलाई नै भन्नुभएको कि सुन्नुहोस् भनेर है,
अब सबैले धोका दिए पनि तैँले चाहिँ धोका दिनुहोस् होला नि कोसँग गफ गरेको होला भनेर आयो नि त होइन त्यो त आफूले आफूसँग कुरा गरेको त्यो सबैले धोका दिए पनि आफूभित्रको आफूले धोका दिँदैन नि त होइन हो त्यो तँलाई नक्कले बनाउनु परेको छ भनेर अनि मैले त्यो कुरा सुनेँ कि मलाई पनि सुनाउनु भएको होला है त्यतिखेर अब उहाँको इन्टरभ्यू थियो एउटा जनजागरण भन्ने हिन्दी पत्रिकाको यसमा होइन अहिले बङ्गलाको कार्यालयमा चाहिँ बङ्गला पत्रिका छाप्नेमा चाहिँ उहाँले दिनुभएको थियो यो आर्टिकल त्यहाँ चाहिँ टाइप गर्नुको लागि मात्रै होइन र आजभोलि भने चाहिँ नेपाली दैनिक साप्ताहिक पत्रिका थियो त्यसमा चाहिँ छाप्नु पर्ने टाइप चाहिँ त्यहाँको बङ्गाली पत्रिकाको कार्यालयको त्यो काम गर्नेलाई दिएको थियो जिम्मा अनि त्यहाँ गएपछि चाहिँ त्यो अफिस बन्द गरेर हिँडेछ अनि फेरि हामी इन्टरभ्यूको लागि तयारीको होला भनेर तयारी दसैँको विषयमा इन्टरभ्यू थियो कि उहाँको अनि दसैँको विषयमा एउटा पर्चा थियो त्यो चाहिँ नेपालीबाट निकाल्नु पऱ्यो थियो होइन अनि त्यहाँ अफिस बन्द भएको दोकान बन्द भएको देखेपछि फर्क्यौँ होइन त्यो दिनभरि हिँड्नु पऱ्यो उता हिँड्नु पऱ्यो है अनि दाइले चाहिँ आइपुग्यो कि आइपुगेन भाइ तिमी जाउँ न त्यहाँ भनेर दाइ चाहिँ यसरी रुखको पेटमा ढुङ्गामा टुसुक्क बस्नुभयो कि मलाई हेरेर अब त्यो आगे आएर काम गर्ने मान्छे भनेर पठाउनु भयो म गएँ जाँदाखेरि त मलाई क्रस गरेर एउटा गाडी आयो कि ला मलाई छेक्यो गुन्डाहरूले छेक्यो क्या भन्ने भयो कि भित्रमा त पुरा कालो कालो चस्मा लाउनेहरू निस्कियो कि यसो हेर्दा मेरै भेनाको साथीहरू हुनुहुँदो रहेछ हो अनि मलाई बिहानदेखि घर आउँछ यो मान्छे बेलुका मात्रै आउँछ कहाँ जान्छ के बेजत गरेको के बेहोरा देखाएको भन्नुहुन्छ कि अनि मेरो के काम छ यहाँ पर अफिसमा भने के कमी छ गाडीमा गाडी बङ्गलामा बङ्गला पैसा के हामीमा के कमी छ किन इज्जत फालेको के चाहियो भन्नुहुन्छ है भेनाले हो गाडीमा बस भनेर भेनाको साथीहरू पनि त्यो खोलिदिन्छ कि गेट क्या अनि समातेर हल्ला जस्तो गर्छ मलाई गाडीभित्र अनि मैले त्यतिखेर पसौँ कि जस्तो लाग्यो मैले मनको धागो भने नि मनको धागो त्यतिखेर झन्डै चुडेको क्या मेरो दिनभरि भोक्कै धुलो होइन यो धुलोमा होइन त्यतिखेर हिँडिराख्नुभन्दा त त्यतै मैले अब यही संसारमा जाउँ कि जस्तो लाग्यो जस्तै उहाँले 84 व्यञ्जन छोड्नुभयो नि त तर मैले 84 व्यञ्जन कसरी छोड्नु नसक्ने भयो कि जस्तो भयो त्यतिखेर होइन अनि त्यसपछि गाडीमा चढौँ जस्तो पनि लाग्यो कि अनि मैले सोचेँ उहाँले ऐना हेरेर कायम कोरेको देखेँ क्या तैँले धोका अरूले धोका दिनु तैँले त दिँदैनस् होला नि भन्दै पुरा सिउँदो पर्दै थियो भन्नु पऱ्यो अनि पछि यसरी हेर्छ बिचरा होइन ढुङ्गा त्यो बस्नेमा ढुङ्गामा बसेर रुखमा यसरी गरेँ मतिर हेरिराख्नु भएको थियो कि अनि मैले 10-15 मात्रै हुँदैछ मैले दुःख गरेको त उहाँको जिन्दगी नै यसैमा होइन समर्पण गरिसकेको त्याग गर्नु सकेको छोड्दै अब यो सब गाडी बङ्गला सबै छोड्दै भनेर जानुहोस् त पाएन तपाईँहरूसँग मेरो सम्बन्ध छैन भनेर अफिसमा गएँ अनि मनको धागो हुन्छ एउटा होइन त्यसले पनि त्यतिखेर त्यो शून्य समयमा धोका दिन सक्छ होइन एउटा सजिलै प्रकारले चाहिँ स्वार्थ भावनाले होइन अगाडि बढिसकेपछि त्यस्तो आउँदैन त्यस्तो कुराहरू आउँदैन होइन 5 महिना चाहिँ त्यो यस्तो कठिन अवस्था हो परिस्थिति हो त्यति पार गर्नुभयो भने अब युगौँयुगसम्म होइन महान भएर होइन अब मैले त भने नि अस्ति 2025 चाहिँ एमएनओले फल खाने दिन हो भनेर भने नि त्यो फल कसले खान्छ त भन्दाखेरि अब त्यो त्याग गरेर 150 दिन त्याग गर्नेले पनि खान्छ त्यो जो पायो त्यसले खानु पाउँदैन होइन 150 दिन चाहिँ त्यसले त्याग गर्न सक्छ।